सो अलराइट गाइज, अहिले चाहिँ हामी उता थारू डान्स हेर्न जानु आँटेको होइन। सो नाउ आई एम ब्लगिङ फ्रम मोबाइल। हामी चाहिँ अहिले गाडीमा जानु आँटिरहेको छौँ भाइसमा। हजुर, लास्टमै जाने हो? ओके, है यहीँ बसौँ क्या। सो हेर इज सुबिन। सुबिन के छ के छ? अँध्यारो छ यार। हेलो लौरे दाई, हाम्रो स्याल बोराउँदा हो। सो पछाडि को थियो अरे? हाम्रो वरुण भाइ लास्ट अँध्यारो अँध्यारो भएको छ। हाम्रो शिखर भाइ, यार शिखर भाइ के देखेको छ? कस्तो हुँदैछ अब थारू डान्स हेर्न जानलाई? कस्तो लागेको छ केटा हो? तर गैडा चोक राम्रै लाग्यो। सुरु सुरुमा चाहिँ खासै छैन, पछि पछि हामी चाहिँ आइपुग्यो अहिले चाहिँ फाइनल्ली छ। त्यहाँबाट भित्र रहेछ होइन, टिकट रहेछ कति 150 कि कति भन्नुहुन्थ्यो दाइले, त्यही होटेलको दाइले ल्याइदिनु भयो हामीलाई चाहिँ। दाइ यहाँ केही भनिदिनु न थोरै यहाँको बारे, यो डान्सको बारे के? यहाँको आदिवासी कल्चरल डान्स हेर्न आइराखेका छौँ होइन। यो कार्यक्रम भनेको चाहिँ जनरली चाहिँ अब हरेक साल 7 to 8 PM चलिरहन्छ होइन। यहाँको यथार्थता चाहिँ अब चित्रण गर्ने, आदिवासीलाई चाहिँ झल्काउने, आदिवासीको चाहिँ झल्को दिने किसिमको डान्स चाहिँ हामी यहाँ हेर्न पाइन्छ। अब एक घन्टा हुन्छ है, टिकट भइसक्यो त हाम्रो हजुरले यो पेमेन्ट उहीँ गरे हुन्छ, किनकि यहाँतिर नि 150, उहाँतिर नि 150। ए हुन्छ हुन्छ। सो दिस इज द प्लेस गाइज है, अति दामी छ दामी, यहाँ नाच्ने होला अहिले। लेट्स सी एक घन्टाको हुन्छ अरे।
अलि डान्स सान्स सक्यो सबै है, अनि हामी चाहिँ अब उठेर जानु आँटेको। हाम्रो गाडी त्यहाँ छ पछाडि होटेल जाउँ, अनि त्यसपछि खाना साना खानुपर्छ, छैन होटेल गएर भेट्छ अब गाडीमा बस्छौँ। पहिला चाहिँ ती हरै आयो मजा होइन तिमीलाई ए लास्टमा त लाग्यो आज हामी आइयो हामी छजना सो कस्तो भयो शिखर भाइ एकदम कस्तो रमाइलो भयो कस्तो आउनै पर्छ हामी दुइटाको डान्स कस्तो भयो भनेर सोध्नु अरूलाई हामी त हामी बल नाच्छेन स्याल कस्तो भयो कस्तो उपरै दामी भयो सुबिन बरु कता हो खै सुबिन बरु कस्तो भयो कस्तो सही हो अब होटल गाइज सो गाइज फाइनल्ली इन रुम होइन अब खाना खानु छ अति नै रमाइलो क्या चितवन आएर त्यहाँ चाहिँ जानै पर्ने रहेछ होइन खासमा चाहिँ हामी क्लब जाउँ कि भनेर सोचेको थियौँ अनि त्यहाँ यहाँको दाले चाहिँ क्लबभन्दा त्यहाँ जाउँ एकचोटि तिमीहरूलाई बेटर लाग्यो भने ठिक लाग्यो भने चाहिँ त्यहाँ बस नत्र भए क्लब जाउँला भन्दै हुन्थ्यो सो अति नै दामी क्या त्यहाँको टाइपिक टिपिकल डान्स रहेछ होइन थारूहरूको यस्तो दामी मजा आयो नि त भिडियो हेरिसक्नुभयो होला होइन सो त्यही हो गाइज हामी अब भोलि चितवनको लागि निस्किन्छौँ स्याल त्यहाँ लुगा यस्तै हो केटाहरूको रुममा यो रुममा चाहिँ फ्रिज पनि छ है त्यहाँनिर फ्रिज पनि छ अति दामी रुम छ होटेल है होटेल पार्कल्यान्ड सो यता चितवन आउनुभयो भने यहाँ बस्दाखेरि हुन्छ अति नै दामी छ होइन अब त्यही हो अब भोलि चाहिँ हामी चितवनको लागि चितवन र पोखराको लागि निस्किन्छौँ केटाहरू चाहिँ घर जान्छ होला अनि म र स्याल चाहिँ चितवन पोखरा बस्छौँ अनि त्यही हो पोखरा अब धेरै दिन बस्यो भने त म भ्लग गर्छु होइन अनि फर्स्टमा चाहिँ अब मेरो त्यो हिजो आउँदाखेरिको फाइलहरू सबै क्रप भएको छ क्या त्यो रिकभर गर्ने ट्राई गर्छु लेच्ची हुन्छ कि हुँदैन होइन अनि त्यसपछि चाहिँ भयो भने ठिकै छ भएन भने चितवनबाट भ्लग स्टार्ट हुन्छ है अनि बिहान स्विमिङ गरेको थियो अनि त्यसपछि चाहिँ हामी जङ्गल सफारी गएको थियो जङ्गल सफारीमा चाहिँ अति मजा खासै मजा भएन अनि चिसोले हान्यो यस्तो मुडै कस्तो भएर बसिरहेको थिएँ म होइन ठ्याक्क उता गएको अति क्या यस्तो रमाइलो भयो लास्टमा आफै पनि नाच्छु होइन सो त्यही हो गाइज होपी गाइज इन्जोय द भिडियो होइन अब जोस यहाँको पनि यस्तो पनि देखाउन पाइयो अति खुसी लागिरहेको छ है त्यही हो भोलि हामी अब बिहान 10 बजे अगाडि चाहिँ चितवनबाट निस्किन्छौँ अनि चितवनबाट निस्किसकेपछि बाटोमा त हामी भेटिहालिन्छ है अनि ड्रोन पनि उडाउनै पाएको छैन आज स्विमिङ गर्दा खासै यहाँ राम्रोसँग उडाउनु नपाइने रहेछ हल्का मात्र उडाएको अनि त्यस्तो अब लिगल रेन्ज क्या यहाँ अनि त्यही भएर अब भोलि जाँदाखेरि बाटोमा चाहिँ ड्रोनहरू उडाउँदै जानुपर्छ जलबिरे पसेर जाने कुरा भएको छ हाम्रो है सो त्यही हो गाइज है अब कति के भनौँ अति नै मजा आयो क्या अति नै यो हुन्छ नि नेक्स्ट लेभलको रमाइलो भयो आज चाहिँ त्यहाँ टिपिकल डान्स हेरेर जस त्यही हो अब अरू के भनौँ होइन सो सी यू नेक्स्ट ब्लग गाइज बाई हो गुड नाइट अब रात पनि परिसक्यो भिडियो हाल्दाखेरि त कति बेला हुन्छ थाहा छैन सो अहिले चाहिँ रात पनि लाग्यो अब खाना खान्छौँ अनि खाना खाएर एकैछिन बस्छौँ फाइलहरू सेयर गर्नु छ सुबिनकोमा छ कता कता छ है अनि त्यसपछि चाहिँ हामी जानुपर्छ हामी सुत्नुपर्छ है एकैछिन बसेर अनि त्यसपछि चाहिँ हामी अब भोलि बिहान भेट्छौँ गाइज यो बाई बाई।